सूचना, सन्देश अनि जानकारी तपाईलाई सुसूचित गर्ने हाम्रो उद्देश्य। राष्ट्रिय तथा स्थानीय पत्र पत्रिकाहरूको सङ्गालो कार्यक्रम सन्देश सङ्गालो। नमस्कार अनि हार्दिक स्वागत छ। यो हो समृद्धिका लागि सँगसँगै रेडियो गौरव 97 मेगाहर्जको बिहानी प्रस्तुति पत्र पत्रिकाहरूको सङ्गालो कार्यक्रम सन्देश सङ्गालो र कार्यक्रमको साथमा उपस्थित भइसकेको छु म महेन्द्र थिङ। कार्यक्रम सन्देश सङ्गालो रेडियो गौरव 97 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जमा काभ्रे लगायत आसपासका विभिन्न जिल्लाहरूबाट तपाईँले एकैसाथ सुन्न सक्नुहुनेछ। साथै हाम्रो अफिसियल वेबसाइट www.radiogauरव.com र हाम्रो पात्र मोबाइल एप्समा रेडियो गौरव सर्च गरेर पनि संसारको जुनसुकै कुनाबाट हामीलाई सुन्न सक्नुहुनेछ। कार्यक्रम सन्देश सङ्गालो प्रत्येक दिन बिहान 8 बजेदेखि तपाईँले सुन्न सक्नुहुनेछ। कार्यक्रम सन्देश सङ्गालोमा हामी दैनिक रूपमा प्रकाशन भएका राष्ट्रिय पत्र पत्रिकामा प्रकाशित मुख्य मुख्य खबरहरूलाई प्रस्तुत गर्छौँ। आज प्रकाशन भएका राष्ट्रिय पत्र पत्रिकाहरूमध्ये यति बेला मेरो हातमा रहेको छ कान्तिपुर दैनिक र कान्तिपुर दैनिकको मुख्य पृष्ठमा 10 अर्ब सञ्चित घाटा र 47 अर्ब ऋण बोकेर उड्दै राष्ट्रिय ध्वजावाहक शीर्षकको समाचार प्रकाशित गरिएको छ र यसमा लेखिएको छ आर्थिक रूपमा जर्जर राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमको पुनरुत्थान कसरी गर्ने, संस्थानकै रूपमा सुधार गरेर अथवा कम्पनीका रूपमा पुनः संरचना गरेर। व्यवस्थापन र कर्मचारी बीच मतभेदले अहिले निगम झन ठूलो समस्यामा छ। निजीकरण गरेर निगम मास्न खोजेको भन्दै आन्दोलित कर्मचारीको अवरोधले महाप्रबन्धक 10 दिनदेखि कार्यालय समेत जान सकेका छैनन्। 10 अर्ब सञ्चित घाटामा गएको निगम 47 अर्ब ऋण बोकेर उडिरहेको छ। कोभिड संक्रमणले थला परेको निगमले 6 महिना यता समा ब्याजको किस्त पनि तिर्न सकेको छैन। महाप्रबन्धक डिम प्रसाद पौडेल भन्छन् पुरानो ऋणसँगै 4 वटा एयरबस खरिद गर्दा लिइएको ऋण 47 अर्ब पुगेको छ। गत पुस यता किस्त भुक्तानी पनि रोकिएको छ। उक्त नागरिक लगानी कोषका एक अधिकारीका अनुसार निगमले समब्याज भुक्तानी नगर्दा लगानी कोष र कर्मचारी सञ्चय कोषको आर्थिक क्रियाकलापमा पनि असर परेको छ। 2015मा स्थापना भएको निगमले 50 को दशकसम्म 14 वटा विमानबाट करिब 35 आन्तरिक गन्तव्यमा सेवा दिइरहेको थियो। अहिले आन्तरिक प्रतिस्पर्धामा निगम पुच्छरमा छ। आन्तरिकतर्फ निगमले 2 ट्विन अटरबाट बढीमा 4 वटासम्म उडान गरिरहेको छ। यसले काठमाडौँबाट ताप्लेजुङ, फाप्लु, भोजपुर, थामखर्क, खानीडाँडा र दाङ उडान गर्दै आएको छ भने नेपालगञ्जबाट सिमकोट, बाजुरा, रुकुम, रारा, जुम्लामा उडान गर्दै आएको छ। तर कुनै पनि रुटमा नियमित उडान छैन। यो समाचार आजको कान्तिपुर दैनिकको मुख्य पृष्ठमा 10 अर्ब सञ्चित घाटा र 47 अर्ब ऋण बोकेर उड्दै राष्ट्रिय ध्वजावाहक शीर्षकमा समाचार प्रकाशित गरिएको छ। मापदण्ड विपरीत दाहाललाई थप सुरक्षाकर्मी शीर्षकमा आजको कान्तिपुर दैनिकको मुख्य पृष्ठमा समाचार प्रकाशित गरिएको छ र यसमा लेखिएको छ सरकारले मापदण्ड विपरीत पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालका लागि सुरक्षाकर्मी थपेको छ। शेरबहादुर देउवाको नेतृत्वमा गठबन्धन सरकार बने लगतै गृह मन्त्रालयले पटक्कै निर्णय गरी डिएसपीको कमान्डमा दर्जन प्रहरी थपेको हो। अघिल्लो सरकारले अति विशिष्ट तथा विशिष्ट व्यक्तिको सुरक्षा सम्बन्धी मापदण्ड 2077 जारी गर्दै दाहालको सुरक्षामा रहेको 55 सुरक्षाकर्मी फिर्ता गरेको थियो। उनको सुरक्षामा नेपाल प्रहरीबाट डिएसपी सहित 26 र सशस्त्रबाट इन्सपेक्टर सहित 47 जना सुरक्षाकर्मी खटिताई आएकोमा 18 जनामा सीमित गरिएको थियो। पूर्व प्रधानमन्त्रीका लागि सशस्त्र प्रहरीबाट 16, नेपाल प्रहरीबाट 2 जना खटाउने मापदण्ड छ। तर गृह सचिव महेश्वर नेउपानेले सचिव स्तरीय निर्णय गरी दाहालको सुरक्षामा डिएसपीको नेतृत्वमा थप प्रहरी खटाउन निर्देशन दिएका हुन्। सचिव नेउपानेको निर्देशन लगतै शनिबारबाट डिएसपी विनोद घिमिरेको नेतृत्वमा थप 1 दर्जन प्रहरी दाहालको सुरक्षामा खुमलटार पुगेका छन्। उनको सुरक्षामा अब डिएसपी सहित प्रहरीको गाडी अगुवा र सशस्त्रको गाडी पछुवाको रूपमा खटिनेछ। यो सुरक्षा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको भन्दा बढी हो। यो समाचार आजको कान्तिपुर दैनिकको मुख्य पृष्ठमा मापदण्ड विपरीत दाहाललाई थप सुरक्षाकर्मी शीर्षकमा प्रकाशित गरिएको छ।
स्वास्थ्य सुरक्षा पहिलो प्राथमिकता प्रधानमन्त्री शीर्षकमा आजको गोरखापत्र दैनिकको मुख्य पृष्ठमा समाचार प्रकाशित गरिएको छ र यसमा लेखिएको छ प्रधानमन्त्री शेरबहादुर देउवाले नागरिकको स्वास्थ्य सुरक्षा वर्तमान सरकारको पहिलो प्राथमिकतामा रहेकाले कोरोना विरुद्ध खोप अनिवार्य भएको बताउनु भएको छ। सोमबार बिहान जोरपाटी स्थित नेपाल अर्थोपेडिक अस्पताल खोप केन्द्रको अनुगमन गर्ने क्रममा प्रधानमन्त्री देउवाले भन्नुभयो नागरिकको स्वास्थ्य सुरक्षा वर्तमान सरकारको पहिलो प्राथमिकता हो, त्यसैले कोरोना विरुद्धको लडाईँका लागि खोप नै अनिवार्य हो। अमेरिकी कम्पनी जोन्सन एन्ड जोन्सनले उत्पादन गरेको कोरोना विरुद्धको खोप ढुक्क भएर लगाउन उहाँले आग्रह गर्नुभयो। सरकारले सोमबारदेखि यो खोप लगाउन सुरु गरेको छ। यसअघि अन्य विभिन्न कम्पनीको खोप प्रयोगमा आइसकेका छन्। प्रधानमन्त्री देउवाले स्वास्थ्यकर्मीलाई खोप हस्तान्तरण गर्नुभएपछि शारीरिक रूपमा अशक्त 33 वर्षीय पूर्ण राईले खोप लगाएर अभियान सुरु भएको थियो। खोप वितरण कार्यक्रममा नेपालका लागि अमेरिकी राजदूत र्यान्डी बेरी सहभागी हुनुहुन्थ्यो। त्यस क्रममा प्रधानमन्त्री देउवाले खोप सहज रूपमा लगाउने प्रबन्ध गर्न निर्देशन गर्नुभयो। उहाँले महाराजगञ्ज स्थित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल, वीर अस्पताल र ललितपुर स्थित पाटन अस्पतालमा रहेको खोप केन्द्रको अनुगमन समेत गर्नुभयो। यो समाचार आजको गोरखापत्र दैनिकको मुख्य पृष्ठमा स्वास्थ्य सुरक्षा पहिलो प्राथमिकता प्रधानमन्त्री शीर्षकमा प्रकाशित गरिएको छ। गोरखापत्र दैनिकको मुख्य पृष्ठमा नै अर्को समाचार प्रकाशित भएको छ एमालेका 22 सांसदलाई स्पष्टीकरण शीर्षकमा र यसमा लेखिएको छ नेकपा एमाले प्रधानमन्त्री शेरबहादुर देउवाको पक्षमा विश्वासको मत दिनुहुने वरिष्ठ नेता माधव कुमार नेपाल सहित 22 जना सांसदलाई 24 घण्टे स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। केन्द्रीय कमिटिको निर्णयबारे सञ्चारकर्मीसँग जानकारी दिनुहुँदै प्रवक्ता प्रदीप कुमार गेवालीले सरकारको पक्षमा मतदान गर्ने 22 सांसदलाई स्पष्टीकरण सोधिएको र प्राप्त जवाबका आधारमा पार्टीले थप कारबाही अगाडि बढाउने बताउनुभयो। यसअघि ललितपुरको च्यासलमा आयोजित केन्द्रीय कमिटिको बैठकमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ताको दुरुपयोग गर्दै नेपाली कांग्रेसले विगतमा जस्तै एमालेमाथि हमला सुरु गर्न सक्ने आरोप लगाउनुभयो। पार्टीमाथि हुने कुनै खाली हमलाको सशक्त प्रतिवादका लागि तयार रहन समेत पार्टी पंक्तिलाई उहाँले आह्वान गर्नुभयो। एमाले पार्टी पंक्तिमाथि हुन सक्ने सम्भाव्यता आक्रमण र षड्यन्त्रको अनुमान आफूले गरिसकेको उहाँले चर्चा गर्नुभयो। यो समाचार आजको गोरखापत्र दैनिकको मुख्य पृष्ठमा एमालेका 22 सांसदलाई स्पष्टीकरण शीर्षकमा प्रकाशित गरिएको छ। नबढेको भाडा असुलेर यात्रु ठगिँदै शीर्षकको समाचार गोरखापत्र दैनिकको मुख्य पृष्ठमा नै प्रकाशित गरिएको छ र यसमा लेखिएको छ सरकारले छोटो मध्यम र लामो दूरीका अन्तरप्रदेश रुटहरूमा असार 29 गते 28% भाडा वृद्धि गरेको थियो। तर प्रदेश र जिल्लाभित्रको रुटमा चल्ने सार्वजनिक यातायातले समेत 28% भाडा वृद्धि भएको भन्दै यात्रु ठगिरहेका छन्। यातायात व्यवस्था विभागले अन्तरप्रदेश रुटमा भाडा समायोजन गर्न पाउँछ भने प्रदेशभित्र प्रदेश सरकारले भाडा समायोजन गर्ने व्यवस्था छ। हालसम्म सुदूरपश्चिम प्रदेशबाहेक अन्य प्रदेशहरूले सार्वजनिक यातायातको भाडा समायोजन गरेका छैनन्। तर देशभर भाडा बढ्यो भनेर यात्रु ठग्ने काम भइरहेको छ। सार्वजनिक यातायातले काठमाडौँ उपत्यकाका सबै रुटमा 28% भाडा बढाएर लिँदै आएका छन्। यसअघि रत्नपार्कदेखि कीर्तिपुरको भाडा 20 रुपैयाँ थियो। असार 2देखि सो रुटमा चल्ने बसहरूले 25 रुपैयाँ लिँदै आएका छन्। उपत्यका असार 29 देखि सो रुटमा चल्ने बसहरूले 25 रुपैयाँ लिँदै आएका छन्। उपत्यकाका अन्य रुटमा पनि व्यवसायले भाडा बढाएका। गोङ्गपुर चोकदेखि रत्नपार्क आउँदा भाडा बढेको भन्दै 25 रुपैयाँ लिएको यात्रु बसन्ती कार्कीले गुनासो गरेको छ। नबढाएको भाडा उठाएको सूचना पाएपछि यातायात व्यवस्था विभागले विज्ञप्ति नै जारी गरेर प्रदेशभित्रका रुटमा सञ्चालित बसहरूले बढेको भाडा उठाउन नपाउने र उठाएमा गैर कानुनी हुने जनाएको छ। विभागका महानिर्देशक नवराज घिमिरेले भन्नुभयो हामीले अन्तरप्रदेशको भाडा समायोजन गरेका हौं। प्रदेशभित्रका रुटमा भाडा बढेको भनेर उठाउन पाइँदैन, त्यो गैर कानुनी हो। यो समाचार आजको गोरखापत्र दैनिकको मुख्य पृष्ठमा नबढेको भाडा असुलेर यात्रु ठगिँदै शीर्षकमा प्रकाशित गरिएको छ। आजको नागरिक दैनिकको मुख्य पृष्ठमा 3 लाख डोज खोप कता हरायो शीर्षकमा समाचार प्रकाशित गरिएको छ र यसमा लेखिएको छ नेपालमा भित्रिएको कोभिसिल्ड खोपको लगभग 3 लाख डोज कहाँ प्रयोग भयो भन्ने तथ्याङ्क स्वास्थ्य मन्त्रालयसँग छैन। नेपाललाई प्राप्त कुल कोभिसिल्ड डोज र हालसम्म प्रयोग भएको उक्त खोपको संख्या बीचको फरक हेर्दा यस्तो देखिएको हो। स्वास्थ्य मन्त्रालयका सम्बन्धित अधिकारीले जिल्लाबाट खोप प्रयोगको तथ्याङ्क नआउँदा समस्या भएको दावी गरे पनि यति ठूलो मात्रामा खोपको हिसाब किताब नहुँदा अनियमित
सीमितताको आशंका उब्जेको छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार हालसम्म कोभिसिल्डको पहिलो डोज 18,28,484 जनाले लगाएका छन्। खोपको दुवै डोज लगाउनेको संख्या 4,60,734 छ। पहिलो र दुवै डोज लगाएको संख्या जोड्दा 22,89,218 डोज खोप प्रयोग भएको देखिन्छ। भारतीय सेनाले नेपाली सेनालाई उपलब्ध गराएको 1 लाख डोजको हिसाब नगर्दा पनि नेपालले भारत सरकारबाट अनुदानमा 10 लाख, सेरम इन्स्टिच्युटसँग खरिद गरेको 10 लाख र कोभ्याक्स अन्तर्गत प्राप्त 3,48,000 गरी कुल 23,48,000 कोभिसिल्ड डोज खोप पाएको थियो। भायलका हिसाबले नेपालले कुल 2,34,800 भायल खोप प्राप्त गरेको हो। नेपाली सेनाले प्रयोग गरेको 1 लाख डोज खोपको तथ्याङ्क स्वास्थ्य मन्त्रालयसँग छैन। यो समाचार आजको नागरिक दैनिकको मुख्य पृष्ठमा 3 लाख डोज खोप कता हरायो शीर्षकमा प्रकाशित गरिएको छ। संवैधानिक नियुक्ति बदर गर्न सर्वोच्चमा तेस्रो निवेदन शीर्षकको समाचार आजको नागरिक दैनिकको मुख्य पृष्ठमा प्रकाशित गरिएको छ र यसमा लेखिएको छ केपी शर्मा ओली नेतृत्वको सरकारले अध्यादेश ल्याएर संवैधानिक निकायमा गरेको नियुक्ति बदरको माग गर्दै सर्वोच्च अदालतमा यसअघि दर्ता भएका रिट निवेदनमा सुनवाई नभएको भन्दै सोमबार पूरक निवेदन दर्ता भएको छ। प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको सरकारले संवैधानिक नियुक्ति सम्बन्धी अध्यादेश भने बदर गरिसकेको छ। अधिवक्ता ओम प्रकाश अर्यालले यसअघिका निवेदनमाथि सुनवाई नभएको भन्दै तेस्रो पटक पूरक निवेदन दर्ता गरेका हुन्। उनले यसअघि 2वटा निवेदन दर्ता गरिसकेका छन्। संवैधानिक निकायका पदाधिकारीबाट भइरहेको कार्य सम्पादन रोक्न कुनै सेवा सुविधा उपलब्ध नगराउन भन्दै अर्यालले अन्तरिम आदेश माग गरेका छन्। ओली सरकारले अध्यादेश ल्याएर विभिन्न संवैधानिक निकायमा 52 जनाको नियुक्ति गरेको थियो। तिनै नियुक्तिको बदरको माग गरिएको पूरक निवेदन दर्ता भएको हो। प्रथम दृष्टिबाटै नियुक्ति प्रक्रिया दूषित देखिएका आधारमा पदीय वैधता सङ्कटमा परिसक्दा पनि पद रिक्त नगरी अवैध रूपमा पदमा कार्यरत रहिरहनु भएको सेवा सुविधा रोकिपाउँ उनको माग छ। उनले यसअघि मन्त्री परिषदले गरेको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा जारी संवैधानिक परिषद सम्बन्धी अध्यादेश र त्यसमा टेकेर गरिएका सिफारिसका नियुक्ति बदलको माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका हुन्। 2 पटकसम्म जारी गरिएको संवैधानिक परिषद सम्बन्धी पहिलो संशोधन अध्यादेश र अध्यादेशलाई आधार मानि गरेका काम बदलको माग रिट निवेदकले गरेका छन्। यो समाचार आजको नागरिक दैनिकको मुख्य पृष्ठमा संवैधानिक नियुक्ति बदर गर्न सर्वोच्चमा तेस्रो निवेदन शीर्षकमा प्रकाशित गरिएको छ। सिन्धुपाल्चोक र मनाङ सङ्कटग्रस्त क्षेत्र शीर्षकमा आजको नागरिक दैनिकको मुख्य पृष्ठमा समाचार प्रकाशित गरिएको छ र यसमा लेखिएको छ सरकारले सिन्धुपाल्चोक र मनाङ जिल्लालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। मन्त्री परिषदको सोमबारको बैठकले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 बमोजिम असोज मसान्तसम्म लागू हुने गरी दुवै जिल्लालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको हो। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 बमोजिम सिन्धुपाल्चोक र मनाङलाई 2078 असोज मसान्तसम्म लागू हुने गरी विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्न निर्णय भएको छ। सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले भने प्रभावितहरूलाई राहत उपलब्ध गराउन सरकारले गम्भीरतापूर्वक काम गर्नेछ। त्यस्तै बैठकले नेपाललाई खोप र स्वास्थ्य सामग्री उपलब्ध गराएका देशहरूलाई धन्यवाद दिने निर्णय गर्दै थप खोप उपलब्ध गराउन आह्वान समेत गरेको छ। यो समाचार आजको नागरिक दैनिकको मुख्य पृष्ठमा सिन्धुपाल्चोक र मनाङ सङ्कटग्रस्त क्षेत्र शीर्षकमा समाचार प्रकाशित गरिएको छ। एमाले फर्कियो जेठ 2 मा शीर्षक दिएर आजको अन्नपूर्ण पोस्ट दैनिकको मुख्य पृष्ठमा समाचार प्रकाशित गरिएको छ र यसमा लेखिएको छ एमाले 2075 जेठ 2 को अवस्थामा फर्किएको छ। यसकै सन्देश दिन सोमबार सुरु केन्द्रीय कमिटी बैठकलाई 10औं बैठक भनिएको छ। 9औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटीका 9वटा बैठक माओवादी केन्द्रसँग एकता अघि 2075 जेठ 3 सम्ममा बसेका थिए। तर नेकपा एकता बदर भई गत फाल्गुन 23 गते साबिक पार्टीहरू बिउतिएपछि बसेका एमालेका 4 बैठकलाई विशेष बैठकमा परिणत गरिएको छ। प्रवक्ता प्रदीप कुमार गेवालीले असार 27 गते गरिएको 10 बुँदे सहमतिका आधारमा यो बैठकलाई 10औं भनिएको बताए। भनिए पनि वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका केन्द्रीय सदस्य भने उपस्थित थिएनन्। केन्द्रीय सदस्य शेरबहादुर तामाङले पार्टीको विवाद समाधान गर्न बनेको कार्यदलको 10 बुँदे प्रस्तावको भावनालाई दृष्टिगत गरी यो बैठकलाई 10औं बैठक भनिएको स्पष्ट पारे। पार्टी मिल्नु
अघि 9औं बैठक भएको थियो। त्यसपछिको बैठक हो। नेता तामाङले भने 10 बुँदे प्रस्तावको भावना अनुसार यसलाई 10औं बैठक भनिएको हो। यो समाचार आजको अन्नपूर्ण पोस्ट दैनिकको मुख्य पृष्ठमा एमाले फर्कियो जेठ 2 मा शीर्षक दिएर प्रकाशित गरिएको छ। कक्षा 12 को परीक्षा सञ्चालन गर्न शर्तसहित सीसीएमसीले दियो अनुमति शीर्षकको समाचार आजको नयाँ पत्रिका दैनिकको भित्री पृष्ठमा प्रकाशित गरिएको छ र यसमा लेखिएको छ कक्षा 12 को परीक्षा सञ्चालनका लागि कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रले शर्तसहित अनुमति दिएको छ। सीसीएमसीबाट परीक्षा सञ्चालनको अनुमति पाएपछि राष्ट्रिय परीक्षा बोर्डको बैठक बसेर मंगलबार परीक्षाको दिनबारे निर्णय गर्दैछ। शिक्षा मन्त्रालयका सचिव रामप्रसाद थपलियाले सीसीएमसीबाट कक्षा 12 को परीक्षा सञ्चालनका लागि शर्तसहित अनुमति पाएको बताए पत्र आएको छ। बोर्ड बैठक बसेर परीक्षाको समय निर्णय गर्छौं। अघिल्लो वर्ष 40% मूल्याङ्कनका लागि परीक्षा लिएको थियो। यो समाचार आजको नयाँ पत्रिका दैनिकको भित्री पृष्ठमा कक्षा 12 को परीक्षा सञ्चालन गर्न शर्तसहित सीसीएमसीले दियो अनुमति शीर्षकमा प्रकाशित गरिएको छ। स्वास्थ्य मन्त्रालयका 4 सहसचिवलाई 1 वर्षदेखि न जिम्मेवारी न बस्ने कुर्सी शीर्षकमा आजको नयाँ पत्रिका दैनिकको मुख्य पृष्ठमा समाचार प्रकाशित गरिएको छ र यसमा लेखिएको छ स्वास्थ्य मन्त्रालय राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाका कार्यालय नै राखिएका छन्। दर्जनौं कर्मचारी पनि छन्। तर आफ्नै 4 सहसचिवलाई भने मन्त्रालयले 1 वर्षदेखि नबस्ने ठाउँ दिएको छ न कुनै जिम्मेवारी। उनीहरू कार्यालय आउँछन् र हाजिर गरेर फर्किन्छन्। सहसचिवहरू नारायण ढकाल, रीता भण्डारी जोशी, सुनिल शर्मा र डाक्टर सुस्मिता भण्डारीलाई करिब 1 वर्षदेखि कामविहीन बनाइएको छ। महामारीका बेला स्वास्थ्य क्षेत्रमा जनशक्ति अभाव भएको भन्दै केन्द्रदेखि स्थानीय तहसम्मका सरकारहरूले करारमा कर्मचारी राखेका छन्। तर मन्त्रालयले 4 सहसचिव मात्रै होइन 10 तहभन्दा मुनिका कर्मचारीलाई समेत कुनै जिम्मेवारी दिएका छैनन्। यो समाचार आजको नयाँ पत्रिका दैनिकको मुख्य पृष्ठमा स्वास्थ्य मन्त्रालयका 4 सहसचिवलाई 1 वर्षदेखि न जिम्मेवारी न बस्ने कुर्सी शीर्षकमा समाचार प्रकाशित गरिएको छ। आदरणीय श्रोताहरू, राष्ट्रिय पत्र पत्रिकाहरूमा आज प्रकाशन भएका मुख्य खबरहरूलाई कार्यक्रममा प्रस्तुत गर्दै कार्यक्रम सन्देश सङ्गालोको आजको समय पनि सकिएको छ। भोलि पुनः कार्यक्रम सन्देश सङ्गालोमा फेर्ने वाचा गर्दै यतिन्जेलसम्म कार्यक्रमलाई विभिन्न माध्यमबाट सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्ण श्रोताहरूमा धेरै धेरै धन्यवाद र प्रविधिमा रविजीलाई पनि धन्यवाद दिँदै आजको लागि म महेन्द्र थिङ बिदा हुन्छु। रेडियो गौरव 97 मेगाहर्ज र हाम्रो अफिसियल वेबसाइट www.radiogauरव.com साथै हाम्रो पात्रो मोबाइल एप्समा रेडियो गौरव सर्च गरेर पनि हाम्रो नियमित प्रसारणहरू सुन्दै रहनुहोला। तपाईँको बाँकी दिन शुभ बितोस्। नमस्कार।